अब हेर हामी के गर्छौँ भने चाहिँ एक्सर्साइज गर्दैछौँ। एक्सर्साइजमा एउटा क्वेसन छ, पेयर अफ स्ट्रेट लाइनको क्वेसन हो। अब यहाँ के छ भन्दाखेरि यो कस्तो इक्वेसन हो पहिला मलाई भन त, कस्तो इक्वेसन हो यो? फर्स्ट डिग्री, सेकेन्ड डिग्री, होमोजिनियस, जनरल इक्वेसन अफ सेकेन्ड डिग्री, जनरल इक्वेसन अफ सेकेन्ड डिग्री है। यसले पेयर अफ लाइन दिन्छ, पेयर अफ लाइन्स दिन्छ है। कुन कन्डिसनमा दिन्छ? कन्डिसन याद छ? हरेक जनरल इक्वेसन अफ सेकेन्ड डिग्रीले पेयर अफ लाइन दिँदैन, पेयर अफ स्ट्रेट लाइन दिँदैन। कन्डिसन छ, के कन्डिसन छ त्यो? ABC माइनस 2FGH माइनस AF स्क्वायर माइनस BG स्क्वायर माइनस CH स्क्वायर इक्वल्स टु 0 भयो भने मात्र यसले पेयर अफ स्ट्रेट लाइन दिन्छ। तर अब यहाँ क्वेसनमा के भन्छ? फाइन्ड द सेपरेट इक्वेसन रिप्रेजेन्टेड बाइ दिस। अब यहाँ के छ भन्दाखेरि अब यो क्वेसनले हामीलाई के गर्दैछ भने चेक गर्दैछ यो यसले पेयर अफ स्ट्रेट लाइन दिन्छ। त्यही भएर अब दिँदैन भने त हामीले निकाल्नै भन्दैन नि, दुईटा लाइन निकालेर जसले स्ट्रेट लाइन दिन्छ अरे। अब यहाँ यसको सेपरेट इक्वेसन निकाल्न भनिरहेछ। त्यो सेपरेट इक्वेसन कसरी निकाल्ने? एउटा के हुन्छ भन्दाखेरि मानौ यो होमोजिनियस इक्वेसन अफ सेकेन्ड डिग्री भएको भए यहाँ हेर त 6xy प्लस 9y स्क्वायर इक्वल्स टु 0 यति मात्र भएको भए हामी के गर्थ्यौँ? यो होमोजिनियस इक्वेसन अफ सेकेन्ड डिग्री हो, होमोजिनियस इक्वेसन हो। यस्तो भएको भए हामी के गर्थ्यौँ? सिम्पली फ्याक्टराइज गरेर सिधै दुईटा फ्याक्टर हाल्थ्यौँ, दिस इक्वल्स टु 0 दैट इक्वल्स टु 0 गरेर गर्न सक्थ्यौँ, हो कि हैन? तर यसमा के हुन्छ भन्दाखेरि अब त्यो होमोजिनियस इक्वेसन छैन, सेकेन्ड डिग्री छैन, त्यो जेनरल इक्वेसन हो। त्यो जेनरल इक्वेसनको लागि हामी के गर्छौँ भन्दाखेरि पहिला योलाई पहिला क्वेसन लेखौँ। गिवन के छ? पहिला गिवनमा लेख्छौँ, गिवन इक्वेसन है। गिवन x स्क्वायर प्लस 6xy प्लस 9y स्क्वायर प्लस 4x प्लस 12y माइनस 5 इक्वल्स टु 0। अब के गरिन्छ भन्दाखेरि यो अब हाम्रो गिवन इक्वेसन छ, यसलाई पहिला के गर्ने? क्वाड्रेटिक फर्ममा लाने। क्वाड्रेटिक फर्म भनेको के हो थाहा छ कसैलाई? क्वाड्रेटिक फर्ममा ax स्क्वायर प्लस हाम्रो क्वाड्रेटिक इक्वेसनको फर्म के हुन्छ भन्दाखेरि ax स्क्वायर प्लस bx प्लस c, यो भनेको हाम्रो क्वाड्रेटिक इक्वेसनको फर्म प्लस c है। अब क्वाड्रेटिक इक्वेसनको फर्म यस्तो हुन्छ त हामीले के गर्छौँ भन्दाखेरि पहिले योलाई यो फर्ममा लान्छौँ। के भयो? अब यो के भन्छ? यो क्वाड्रेटिक इक्वेसनको फर्म हाम्रो ax स्क्वायर प्लस bx प्लस c है। अब यसलाई के गर्ने भन्दाखेरि यो फर्ममा लाने। x स्क्वायर वालालाई अब यो फेरि कुन फर्ममा लाने भन्दाखेरि x स्क्वायर को क्वाड्रेटिक फर्म, क्वाड्रेटिक इक्वेसन अफ x इन x मा जानु पर्यो। त यहाँ अब x बाहेक जुन y वालाहरु छ नि त्यसलाई हामी एज अ कन्स्ट्यान्टको रूपमा ट्रिट गर्ने अनि त्यसपछि अनि त्यसलाई हामी क्वाड्रेटिक फर्ममा लान्छौँ। अब कसरी लान्छौँ भन्दाखेरि x स्क्वायर त भइहाल्यो, x स्क्वायर छ, यति नै छोड्दिने। अब बाँकी बस्यो x वाला, त 4x अनि यो 6x y वाला एक ठाउँमा लेख्ने। अब यो हाम्रो 6x y प्लस 4x एक ठाउँमा लेख्ने, x कमन लिने, 6y प्लस 4 ब्राकेटमा भइहाल्छ, x बाहिर आउँछ, x वाला पनि भयो, bx पनि आइसक्यो। अब बाँकी सबैले एज अ c को रूपमा ट्रिट गर्ने हामीले है। हो अब बाँकी सबै हाम्रो c को रूपमा रहिरहन्छ। अब यहाँ के बाँकी बस्यो भने 9y स्क्वायर प्लस 12y माइनस 5 यो सबै हाम्रो कन्स्ट्यान्टको रूपमा भइहाल्यो। अब पहिला यसलाई के गर्ने भन्दाखेरि और x स्क्वायर प्लस यसबाट x कमन ल्याऊ पहिले, त हाम्रो भयो 6y प्लस 4 प्लस अब यो त सबै यो पुरै आज हामी कन्स्ट्यान्टको रूपमा ट्रिट गर्छौँ किनभने हामीले यो के भन्छ x को क्वाड्रेटिक इक्वेसन इन x को टर्ममा लिँदैछौँ। त x को टर्ममा लिने मतलब बाँकी जति छ सबै एज अ कन्स्ट्यान्ट या कन्स्ट्यान्टकै रूपमा ट्रिट गर्छौँ। त यो भयो ax स्क्वायर प्लस bx प्लस c है। अब यसलाई कम्पेयर गर्छौँ हामी पहिला क्वाड्रेटिक इक्वेसनसँग, कम्पेयरिङ विथ ax स्क्वायर प्लस bx प्लस c इक्वल्स टु 0। अब a इक्वल्स टु कति आउँछ? 1, x स्क्वायर कोएफिसिएन्ट 1, त्यसरी b इक्वल्स टु x कोएफिसिएन्ट कति छ? 6y प्लस 4, c को 9y स्क्वायर प्लस 12y माइनस 5 यति भयो। अब abc आयो। त अब हामी के गर्छौँ भन्दाखेरि आज अब यसमा के गर्ने? हामीले x को भ्यालु निकाल्ने। त x को भ्यालु निकाल्ने फर्मुला थाहा छ? we know that क्वाड्रेटिक इक्वेसनको x को भ्यालु निकाल्ने फर्मुला माइनस b प्लस माइनस रुट अन्डर 4
A square minus 4AC. ठिक छ हाम्रो के हुन्छ भन्दाखेरि माइनस बी प्लस माइनस बी स्क्वायर माइनस 4ac बाई 2a यति हो। अब के गर्ने अब यहाँ एबीसी सबै हामीले थाहै छ एउटा भ्यालु राख्ने सल्भ गर्ने x को भ्यालु निकाल्दिने अब एकचोटि प्लस एकचोटि माइनस दुईटा इक्वेसन आउँछ त्यही हाम्रो सेपरेट इक्वेसन लाइन भइहाल्छ। ठिक छ बुझ्यौ कुरा सकिन्छ गर्नु छोड्दिनु हैन नि सल्भ गर्न गाह्रो छ गर्नु ल ठिक छ। अब x इक्वल्स टु माइनस b भनेको कति छ हाम्रो 6y प्लस 4 प्लस माइनस रुट अन्डर अब फेरि b 6y प्लस 4 को होल स्क्वायर माइनस 4 a भनेको 1 छ c भनेको यति पुरै छ 9y स्क्वायर प्लस 12y माइनस 5 रुट अन्डर बाई 2a भनेको 1 ठीक छ भयो यति। अब यसलाई पहिला सल्भ गरौँ है ल यहाँ और अब यसलाई माइनसले मल्टिप्लाई गर्ने पहिले माइनस 6y माइनस 4 प्लस माइनस रुट अन्डर अब यो के छ a माइनस a प्लस b को होल स्क्वायर फर्मुला लगाइदिनु त 6y स्क्वायर भनेको 36y स्क्वायर a स्क्वायर प्लस 2ab भने 6 चौका 24 दुना 48 48y ठीक छ 264y 6 चौका 24 24 दुना 48 48y प्लस 16 भयो माइनस 4 into 1 अब 4 into 1 4 हुन्छ 4 ले सबैलाई मल्टिप्लाई गर्दिनु 4 9 दा 36y स्क्वायर माइनस 36y स्क्वायर 48y minus 48y minus minus plus 5 4 20 plus 20 त्यसपछि 2 1 2 ठीक छ यहाँसम्म। अब माथि y स्क्वायर x y जे अब x त हुँदैन y वाला y स्क्वायर सबै 48y र 48y काटिहाल्यो कटिहाल्यो त्यसपछि बाँकीहरु सल्भ गर्छ काट्नमा त पछाडी हट्नु हुँदैन 36 ए यो पनि त कटिहाल्यो ए रमाइलो भयो त। त्यसपछि बाँकी बस्छ अब 16 र 16 बाइ 16 प्लस 20 36 बाइ 2 यति भयो। अब त्यो पनि बाहिर निस्किहाल्छ 36 छ भनेपछि प्लस माइनस 36 भनेपछि 6 को स्क्वायर गर्ने रुट अन्डर त यो र यो कटिहाल्छ बाइ 2 6y minus 4 plus minus 6 by 2 अब के गर्ने यो x को भ्यालु हो त टेकिङ पोजिटिभ टेकिङ नेगेटिभ भएको छ गर अहिले अलिक बाँकी छ टेकिङ पोजिटिभ पोजिटिभ लिन भने x = -6y - 4 plus 6 by 2 और 2x = -6y अनि 6 बाट 4 गयो भने 2 है प्लस 2 और 2x - 6y एकछिन एउटा काम गरौँ यो और 2x यसबाट 2 कमन लिन मिल्छ त -3y + 1 2 र 2 काट्न मिल्छ x = -3y + 1 x वालाले जहिले नि अलि पोजिटिभ राख्ने है इक्वेसनमा x वालाले पोजिटिभ को कारणले यिनीहरुको साइड चाहिँ यता ल्याइरहेको छु चेन्ज गरेर x + 3y + 1 + 0 सरी -1 देयरफोर एउटा इक्वेसन यो आयो त्यसपछि अर्को इक्वेसन पनि टेकिङ नेगेटिभ अब टेकिङमा पनि जान्छ दुईटा इक्वेसन हुन्छ टेकिङ नेगेटिभ गरे भने टेकिङ x = -6y - 4 - 6 by 2 और x = -6y - 10 by 2 अब यहाँ के गर्छु भन्दाखेरि म यही कमन लिइहाल्छु त -2 कमन आउँछ सरी +2 नै कमन लिइहाल्छु -3y - 5 by 2 2 र 2 कटेर जान्छ x = -3y - 5 और x - 3y प्लस भइहाल्छ 3y यता माइनस वाला आयो भने +5 = 0 therefore the required equations are x + 3y - 1 = 0 and x + 3y + 5 = 0 यो हाम्रो दुईटा इक्वेसन हो। अब बुझ्यो कुरा पहिला क्वाड्रेटिक फर्ममा लाने फर्मुला लाउने त्यसपछि यसले दुईटा इक्वेसन दिन्छ ठीक छ नि।
अब यो क्वेसन हेरौँ है। यो क्वेसन के छ भन्दाखेरि यसमा के हुन्छ, फर वाट भ्यालु अफ लेम्डा डज द इक्वेसन दिस रिप्रेजेन्ट्स अ पेयर अफ स्ट्रेट लाइन। अब यो होमोजिनियस होइन, जेनरल इक्वेसन अफ सेकेन्ड डिग्री हो। जेनरल इक्वेसन अफ सेकेन्ड डिग्रीले के हुन्छ भने कति बेला हाम्रो पेयर अफ स्ट्रेट लाइन दिन्छ भन त कन्डिसन। हजुर जेनरल इक्वेसन अफ सेकेन्ड डिग्रीले कति बेला पेयर अफ स्ट्रेट लाइन दिन्छ, कन्डिसन के हो त्यसको? जनरल ABC plus 2FGH minus A of square minus BG square minus CLC square एकचोटि रिपिट गराइरहेको छु यही कारणले कि यो यस्तो क्वेसन आउन सक्छ क्या एक्जाममा। त्यही भएर यो त अब इजी पनि छ नि, रमाइलो छ। ABC 2FGH जोडी बनाइदिउ सक्यो। दाइको कति नम्बर छ? पुरानो बुक हो भने 3 नम्बर हो सायद, नयाँ बुकको 5 नम्बर। 5 नम्बर हो थाहा भएन। ठीक छ, त यो कन्डिसन सेटिस्फाई भयो भने त्यसले हाम्रो के दिन्छ भने पेयर अफ स्ट्रेट लाइन दिन्छ। अब यहाँ क्वेसनले त्यही सोधिरहेछ, फाइन्ड द भ्यालु अफ लेम्डा sorry for what value of lambda does the equation this represents a pair of straight line। त लेम्डा को भ्यालु निकाल्नु छ, पेयर अफ स्ट्रेट लाइन हुनलाई जेनरल इक्वेसन यो भ्यालु सेटिस्फाई गर्नुपर्छ। त हामी के गर्ने, यसलाई कम्पेयर गर्ने पहिला जेनरल इक्वेसन सेकेन्ड डिग्री सँग ABCFGH निकाल्ने, योसँग भ्यालु 0 राख्ने। अब यहाँ सबै त नोन हुन्छ, A थाहा छ, B थाहा छ, C थाहा छ। मानौ लेम्डा के छ, x को कोएफिसिएन्ट। त x को कोएफिसिएन्ट भनेको हाम्रो के भइहाल्छ, अब के हुन्छ त्यो जेनरल इक्वेसनमा x को कोएफिसिएन्ट 2gx हुन्छ हैन, 2fy 2gx हैन, त 2gx हुन्छ। तर के हुन्छ, g को भ्यालु हाम्रो λ/2 हुन्छ। यहाँ g भनेको λ/2 आउँछ। अब सल्भ गर्दै जाने लेम्डा आइहाल्छ। ठीक छ, बुझ्यो कुरा? ल त्यसो भए सल्भ गरौँ। ल यहाँ हेर अब यो के गर्छु त, सबभन्दा पहिले इक्वेसन गिभन लेखौँ, कम्पेयर गरौँ, ABCFGH निकालौँ, त्यसपछि भ्यालु कन्डिसन हामीलाई थाहा छ, कन्डिसन एप्लाई गरौँ, लेम्डाको भ्यालु निकालौँ। ल गिभन इक्वेसन त हेरौँ, गिभन हाम्रो 2x² plus 3xy plus y² plus λx plus 2y minus 3 equals to 0 गिभन छ। कम्पेयर गरौँ अब जेनरल इक्वेसन अफ सेकेन्ड डिग्री सँग, comparing with ax² plus के हुन्छ plus 2hxy plus by² plus by² plus 2gx plus 2fy is equals to 0 plus c equals to 0। अब कम्पेयर गर्दा के आयो त, a equals to 2 है, 2h equals to 3, therefore h equals to 3/2। ठीक छ, त्यसैले b भनेको 1। ठीक छ, त्यसपछि 2g equals to lambda, therefore g equals to λ/2। त्यसपछि 2fy भनेको 2f equals to 2 means f equals to 1, 2/2 1। त्यसपछि c equals to -3। ठीक छ, बुझिरहेछ सबले? बुझिरहेछ? ठीक छ आन्सरमा। अब के भन्छ, लैम्डा को भ्यालु निकाल्नु छ, त पेयर अफ स्ट्रेट लाइन दिने कन्डिसन हामीले एप्लाई गर्नु पर्यो। त वी नो दैट हामीलाई कन्डिसन थाहा छ, के हुन्छ कन्डिसन, जेनरल इक्वेसन अफ सेकेन्ड डिग्रीले कति बेला पेयर अफ स्ट्रेट लाइन दिन्छ भन, कन्डिसन भन्नु छिटो। ABC plus 2fgh plus plus AF² minus AF² minus BG² minus CLC² to 0। ठीक छ, क्लियर छ? ल केही छैन अहिले हेरेरै भन न, अहिले केही छैन, याद राख त, सिम्पल पनि छ भयो। अब भ्यालु राख, रिप्लेस गरौँ। अब भ्यालु रिप्लेस गरौँ है, a भनेको 2, b भनेको 1, 2 into 1 अनि c भनेको -3 प्लस 2fgh, 2f भनेको 1, g भनेको λ/2, h भनेको 3/2। ठीक छ, अब हेर, अब पटक माथि नहेर्ने के, एबीसी आइसक्यो, एफजीएच आइसक्यो। अब रिलेसनै त बनाउँछ त, एएफ बीजी सीएच, यहीबाट हेर के, माथि तल नगर। अब यहाँबाट हेरौँ, अब यो खाली हामीलाई थाहा छ यहाँ 2fgs हुन्छ, तर 2 छोडेर बाँकीसँग रिलेसन बनाउँदै जाने। 2 into 1 minus 2 into 1 को स्क्वायर minus 1 into λ/2 को स्क्वायर minus 3 into
3/2 को स्क्वायर इक्वल्स टु 0 ठीक छ ABCFGH यही हेरेर डाइरेक्ट रिलेसन गर्नु ठीक छ अब यसले सल्भ गरौँ त 2 1 जा 2 -3 -6 प्लस 2 र 2 काट्न मिलिहाल्छ 3 λ/2 3 λ/2 1 को स्क्वायर 1 नै हुन्छ 2 1 जा 2 भइहाल्यो त्यसपछि 1 सँग त मतलबै भएन यहाँ भइहाल्छ यो त भइहाल्यो अनि माइनस लैम्डा स्क्वायर बाइ 4 lambda स्क्वायर लैम्डा स्क्वायर बाइ 4 ठीक छ अब यो भनेको माइनस माइनस प्लस अनि यो त 3 अनि यो 9/4 इक्वल्स टु 0 यति भयो बुझ्यो यहाँ जनरल मल्टिप्लिकेसनहरु गरे सिम्प्लिफिकेसन अरु के गरेको छैन और त्यसपछि माइनस -6 -3 -6 -2 -8 प्लस 3 λ/2 minus lambda square by 4 अब यो 9 3 जा 27 upon 4 equals to 0 ठीक छ अब के गरौँ भन्दाखेरि एलसीएम लियौ है सबैको एलसीएम लियौ सबैको एलसीएम लियो भने एलसीएम आउँछ 4 ठीक छ यहाँ के छैन भने 4 भइहाल्छ 4 * 8 minus 32 plus 2 2 जा 6 lambda minus 4 lambda square 4 सेम छ भनेपछि सकिहाल्यो त्यसपछि 27 equals to 0 ठीक छ यहाँसम्म 4 ले 0 लाई मल्टिप्लाई गर्दिनु 0 भइहाल्छ 4 लाई 4 * 0 मतलब भएन 0 गर्दिनु और minus 32 plus 6 lambda minus lambda square plus 27 equals to 0 और अब यो जोड घटाउ गर्नु पहिला त पहिला lambda स्क्वायर वालालाई अगाडि लेखिदिन्छु lambda स्क्वायर त्यसपछि lambda अनि 27 minus 32 7 5 12 5 minus 5 equals to 0 अब स्क्वायर वालालाई जनरली क्वाड्रेटिक अब यो के हो क्वाड्रेटिक इक्वेसन हो स्क्वायर वालालाई जनरली पोजिटिभ गरिदिने पहिला त माइनस कमन लिन्छु त माइनस कमन लियो भने माइनस भइहाल्छ प्लस माइनस माइनस प्लस भइहाल्छ lambda plus 5 equals to 0 अब माइनस 0 डिवाइड बाइ माइनस 0 हुन्छ केही मतलब भएन यहाँ lambda स्क्वायर माइनस 6 lambda plus 5 equals to 0 अब यो के क्वाड्रेटिक इक्वेसन हो त lambda को के हुन्छ दुईटा भ्यालु आउँछ मिड टर्म फ्याक्टराइजेसन गर्ने त्यसपछि दुईटा भ्यालु निकाल्दिनु ठीक छ बुझ्यो कुरा और lambda स्क्वायर माइनस 3 plus 2 3 plus 2 minus 2 lambda minus 3 minus 2 6 भए 5 2 plus 2 5 3 2 6 यहाँ मिलेन यहाँ 6 छ भनेपछि हामीले जोड्दा 6 आउनु पर्यो मल्टिप्लाई गर्दा 5 मिन्स 5 minus 5 lambda minus lambda गर्नु पर्यो अब ठीक छ 5 plus 1 6 अनि 5 भन्दा 5 और अब lambda कमन आयो तो lambda minus 5 minus 1 कमन आयो भने lambda minus 5 equals to 0 और lambda minus 5 and lambda minus 1 equals to 0 अब either lambda minus 5 equals to 0 therefore lambda equals to 5 or lambda minus 1 equals to 0 therefore lambda equals to 1 यो lambda को दुईटा भ्यालु आयो जति बेला 5 र 1 हुन्छ भ्यालु lambda को त्यति बेला स्ट्रेट लाइन पेयर अफ स्ट्रेट लाइन दिन्छ यही हो सल्भ बुझ्यो त्यसमै लास्टमा अब यहाँ ठिकै छ अब यो जुन हाम्रो के भन्छ हामी दुईटा सेपरेट इक्वेसन निकालेका थियौ नि त्यसको दुईटा इक्वेसन यो दिएको थियो र क्वेशनमा के थियो त्यो मैले बिर्सिहालेँ अहिले अब हेरेन यो के छ भन्दाखेरि यो प्यारलल पनि छ भनेर सो गर्न भनिरहेछ त प्यारलल पनि सो छ भनेपछि के हुन्छ दुईटा लाइन प्यारलल कति बेला हुन्छ कन्डिसन के छ प्यारललको स्लोप अफ फर्स्ट इज इक्वल्स टु स्लोप अफ सेकेन्ड m1 इक्वल्स टु m2 हुनु पर्यो अब यसलाई के गर्ने पहिला यसको स्लोप निकाल्ने यसको स्लोप निकाल्ने त कसरी निकाल्ने त y लाई पहिला फ्री गरौँ 3y y वालाले एक साइडमा राख बाकी सबको साइड साइड मीन्स माइनस x प्लस 1 भयो अब y लाई फ्री गरौँ त डिवाइडिङ बाइ 3 गर्नु हो डिवाइडिङ बाइ 3 अन बोथ साइड by 3 on both side अब यो भनेको 3 divided by 3 minus x by 3 plus 1 by 3 भइहाल्छ और y is equals to minus x by 3 plus 1 by 3 ठीक छ अब हामीले के छ therefore y is equals to minus
1/3x लेख्न मिल्छ ले 1/3 अनि x को कोएफिसिएन्ट भनेको हाम्रो स्लोप हुन्छ त्यो m1 इक्वल्स टु कति आयो -1/3 ठीक छ र एउटा तिमीहरुलाई म अलिक सिम्पल कन्सेप्ट गर्दिन्छु यो यति स्टेपै गर्नु पर्दैन अलिक सिम्पल सिकाइदिरा छु स्लोपको फर्मुला एउटा हाम्रो स्लोपको फर्मुला के पनि छ भन्दाखेरि स्लोप इक्वल्स टु हाम्रो इक्वेसन दिएको छ भने स्लोप इक्वल्स टु हुन्छ माइनस कोएफिसिएन्ट अफ x अपन कोएफिसिएन्ट कोएफिसिएन्ट अफ 1 यो त कलेजमा पढेको हो डाइरेक्ट यही फर्मुला लगाइदिने यो डाइरेक्ट फर्मुला लगायो भने यो हाम्रो इक्वेसन छ नि यसलाई के गर्ने इक्वल्स टु 0 गरेर दिने पहिला त्यसपछि अब यसमा कम्पेयर गर्ने अब x को कोएफिसिएन्ट कति छ 1 छ भनेपछि -1 अनि y को कोएफिसिएन्ट 3 आयो यति गर्नै पर्दैन डाइरेक्ट किन गर्नु पर्यो त्यो त त्यही त सिकाइदिरा छु यसरी जानेन त यसरी गर्नु यसरी जाने छ त्यसरी जसरी जाने छ त्यसरी दुईटै अब अनि अर्को इक्वेसनको पनि अर्को पनि अब डाइरेक्ट गर्छौं अर्को डाइरेक्ट गर्छौं स्लोप नै एउटै हुन्छ त स्लोप सेम त आउनै पर्यो नि प्यारलल हुनको लागि कन्डिसन सेमै त चाहियो त त्यही भएर प्यारलल भइहाल्यो अब m2 सेकेन्ड m2 भनेको कति हुन्छ त माइनस कोएफिसिएन्ट अफ x भनेको -1 and y को कोएफिसिएन्ट 3 -1/3 therefore m1 equals to m2 आयो therefore given line are parallel बस अब परपेंडिकुलर भनेको भाइ m1 into m2 equals to -1 आउनु पर्यो राइट एंगल एट राइट एंगल परपेंडिकुलर जे भने त्यही गर्दिने त गिवन लाइन्स आर प्यारलल प्रुफ भयो परपेंडिकुलर वाला जे हो नि परपेंडिकुलर भयो भने कन्डिसन के हुनु पर्छ m1 into m2 equals to -1 त यो आयो भने परपेंडिकुलर छ भनेर प्रुफ गर्दिने आएन भने चाहिँ तर सो दैट भनेपछि आउँछ नि अनि आएन भने माइनस हुन्छ नि आएन भने हजुर x प्लस x माइनस 3y प्लस 5 हुन्छ कहाँ हैन यही छ x plus 3y plus 5 छ ल दाइ आजको लागि यति भनिदिनु हैन यहाँ यो क्वेशनको के गरिरहेको छु अहिले म हिन्ट मात्र दिइरहेको छु है र सकेन भने भोलि म सिकाउँछु ठीक छ यहाँ यो हाम्रो पुरानो बुकको 7 नम्बर हो नयाँ बुकको थाहा छैन फाइन्ड द सिंगल इक्वेसन अब यहाँ क्वेशन हेर पहिला क्वेशन बुझ्यो भने हामीलाई कन्सेप्ट सबै थाहा छ खाली क्वेशन बुझ्नु छ पहिला फाइन्ड द सिंगल इक्वेसन टु द स्ट्रेट लाइन्स परपेंडिकुलर टु द लाइन्स रिप्रेजेंटेड बाइ दिस represented by यो 12x square minus 7xy minus 12y square plus 19x minus 17y plus 5 equals to 0 and passing through the point is है तब के छ त यो जनरल इक्वेसन अफ सेकेन्ड डिग्री छ यसले दुईटा लाइन रिप्रेजेन्ट गर्छ त हामीले क्वेशनले के भन्छ कम्बाइन्ड इक्वेसन निकाल यसले रिप्रेजेन्ट गरेको दुईटा लाइन सँग परपेंडिकुलर भएको र पासिङ थ्रु दिस पोइन्ट त सबभन्दा पहिले यसमा के गर्ने भन्दाखेरि यसबाट पहिला दुईटा लाइन निकाल्न हामीले सिकिसक्यो जनरल इक्वेसन अफ सेकेन्ड डिग्री को लाइन निकाल्न सकिसक्यो दुईटा लाइन निकाल्ने सिक्यो अब त्यो के गर्ने त्यो दुईटा लाइन निस्क्यो त्यो दुईटा लाइनको परपेंडिकुलर लाइन निकाल्ने परपेंडिकुलर लाइन निकाल्ने के छ फर्मुला कन्सेप्ट के छ m1 के छ कोएफिसिएन्ट चेन्ज गर्ने नि y x y को कोएफिसिएन्ट इन्टरचेन्ज गर्ने अनि y को साइन चेन्ज गर्ने अनि पासिङ थ्रु को पोइन्ट राखेर के को भ्यालु निकाल्ने ठीक छ नि हैन यही हो नि ax by c equals to 0 एउटा इक्वेसन छ योसँग परपेंडिकुलर निकाल्नु छ भनेपछि हाम्रो के हुन्छ भन्दाखेरि bx minus ay अनि प्लस k अब के कसरी निकाल्ने त x y पासिङ पोइन्ट राख्ने निस्किहाल्छ त हरेक एउटा यसले अब दुईटा इक्वेसन दिन्छ पहिला 1 दाइ पहिला इक्वेसन निकाल्ने हैन दुईटा छ हो यसको पहिला दुईटा इक्वेसन निकाल्ने त 1 and 2 आयो त यो दुईटै 1 र 2 को परपेंडिकुलर पनि निकाल्ने लाइन आयो परपेंडिकुलर दुईटा लाइन आउँछ यहाँ दुईटा एउटा 1 यहाँ आउँछ अर्को लाइन यहाँ आउँछ परपेंडिकुलर यो दुईटालाई कम्बाइन गरिदिने अनि एउटा इक्वेसन बनिहाल्छ त्यो इक्वेसन हामीले खोजी मागिरहेको छ अहिले प्रभु त्यही भनिरहेछ फाइन्ड द सिंगल इक्वेसन टु द स्ट्रेट लाइन्स परपेंडिकुलर टु द लाइन रिप्रेजेन्टेड बाइ दिस यसले रिप्रेजेन्ट गरेको दुईटा 1 र 2 लाइनसँग पहिला परपेंडिकुलर लाइन निकाल्ने त्यो दुईटालाई कम्बाइन गरिदिनु सक्यो परपेंडिकुलर निकाल्ने कन्डिसन यो के को भ्यालु निकाल्ने पासिङ पोइन्ट दिएकै छ भ्यालु राख्ने के को पोइन्ट आइहाल्छ अनि दुईटालाई कम्बाइन गरिदिने लास्टमा कम्बाइन गरेर मैले गरेको जस्तो यो कहिले गरे जस्तो योबाट दुईटा लाइन यो दुईटा लाइन आउँछ त्यो दुईटा लाइनको परपेंडिकुलर लाइन निकाल्ने परपेंडिकुलर लाइनलाई कम्बाइन गरिदिने त्यही हाम्रो आन्सर त्यही हो आन्सर आजको लागि यति अब के भयो एउटा क्वेशन यो छ अब कहिले के आउन सक्छ भन्दाखेरि यो हाम्रो परपेंडिकुलर नभएर यहाँ प्यारलल दिन सक्छ प्यारलल बस सेमै कन्सेप्ट हो
दुईटा लाइन त निकाल्नै पर्यो निकाल्ने। दुईटा लाइनको प्यारलल लाइन निकाल्नु पर्यो निकाल्ने, कम्बाइन combine गर्ने गर्ने। पासिङ पोइन्ट छँदैछ के को भ्यालु आएछ त्यसपछि फेरि कम्बाइन गरिदिने प्यारलल एउटा के को क्वेसन भ्यालु आएपछि के को भ्यालु माथि पुट गर्ने हैन भ्यालु राखेर नि इक्वेसन निकाल्ने त्यो दुईटा इक्वेसन आयो जुन अब त्यसलाई कम्बाइन गरिदिने कम्बाइन इक्वेसन फर्म लेखिदिने सक्यो कुरा बुझ्यो त्यही भयो हाम्रो 8 नम्बरको क्वेसनले त्यही भनिरहेछ 8 को 8 नम्बरको सही कुरै नै भयो ल आजलाई यति